साई बन्दगी आदरणीय दर्शकवृन्द, यो संसारमा मानिसहरू आवश्यकताको आधारमा मानिसले मानिसलाई अर्थात् कुनै सामानलाई अर्थात् गुण ज्ञान कला सिपलाई महत्त्व दिँदो रहेछ। जस्तै बढी चाहिँ मानिसहरू आफ्नो शरीरसँग जोडिएको कुरामा बढी ध्यान दिँदो रहेछ। जस्तै अहिले हाम्रो श्वास चलिरहेको छ, हामी विभिन्न कुराको अनुसन्धान गरिरहेका छौँ या विभिन्न किसिमका फिल्महरू हेरिरहेका छौँ या विभिन्न किसिमका कामहरू गरिरहेका छौँ, अर्थात् समाजमा घटेका घटनाको अनुसन्धानहरू गरिरहेका छौँ या विभिन्न कामहरू हामी गरिरहेका छौँ। तर यो श्वास चाहिँ जुन श्वासको रिदम छ, त्यो रिदम अलिकति पनि डिसब्यालेन्स भयो भने हामी तुरन्त कसलाई सम्झिन्छौँ? हामी तुरन्त सम्झिन्छौँ चिकित्सकलाई, र हाम्रा आफन्तहरू पनि तुरन्त घबराउन थाल्नुहुन्छ र उहाँले तुरन्त एम्बुलेन्स अर्थात् कुन छिटो हामीलाई चाहिँ उपचार गर्नमा सजिलो हुन्छ, हस्पिटलसम्म पुर्याउन सजिलो हुन्छ, त्यसमा चाहिँ हामी तुरन्त एक्टिभ भएर के मगाउनु पर्छ, हेलिकप्टर मगाउनु पर्छ कि एम्बुलेन्स मगाउनु पर्छ कि कसरी कुन अवस्था कस्तो छ, या डोकोमा बोकेर लानुपर्छ कि या भडिया खोज्नुपर्छ कि, त्यतिखेर हामी चाहिँ तुरन्त तयार हुन्छौँ र त्यो श्वास प्रश्वासको अवरुद्धतालाई निमन गर्नको लागि, स्वस्थ गर्नको लागि, ब्यालेन्समा ल्याउनको लागि हामी तुरन्त डाक्टरलाई चाहिँ अनुरोध गर्छौँ कि डाक्टर साहब, मलाई चाहिँ श्वास फेर्न गाह्रो भइरहेको छ, मेरो जीवन र मृत्युको बीचमा मेरो जीवन छ, मलाई जसरी पनि जोगाउनुस् भनेर हामी त्यतिखेर आवश्यकता चाहिँ हामी स्वास्थ्यलाई दिन्छौँ र स्वास्थ्यसँग जोडिएको चिकित्सकलाई दिन्छौँ। त्यसैगरी हामीलाई चाहिँ जाडो मौसममा यदि हामी चिसो ठाउँमा छौँ, त्यहाँ हिउँ खसिरहेको छ, यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ सबभन्दा बढी हामीले आगोलाई र हामीले चाहिँ कपडालाई महत्त्व दिन्छौँ। त्यस्तै गरी हामीलाई चाहिँ भोक लागेको बेलामा हामी चाहिँ एकदम भोकाएको बेलामा त्यतिखेर हामी भोजनलाई चाहिँ महत्त्व दिइरहेका हुन्छौँ। त्यस्तै गरी हामीभित्र यदि भोक जागेको छ, तृष्णा जागेको छ भने त्यतिखेर हामी चाहिँ सेक्सलाई चाहिँ हामी बढी महत्त्व दिइरहेका हुन्छौँ। यस्तै गरी हामी संसारमा केही सिक्न, केही जान्न, केही बुझ्नको लागि हामीमा आवश्यकता जाग्यो भनेदेखि हामी चाहिँ पढ्नको लागि हामी जोड लगाउँछौँ, त्यसलाई आवश्यकता बुझेर त्यसलाई निरन्तरता दिइरहेका हुन्छौँ। किनभनेदेखि त्यसबाट हामीले पढ्यो भनेदेखि हामीलाई थाहा छ कि हाम्रो जागिर हुन्छ र जागिर भएपछि हामी चाहिँ ब्यालेन्स डाइट हामी खान पाउँछौँ, पैसा आउँछ र पैसाबाट हामी जे मन लाग्छ त्यो गर्न पाउँछौँ भनेर हामीले चाहिँ शिक्षा आर्जन गर्न लागेका हुन्छौँ। त्यस्तै गरी हामी राजनीतिज्ञलाई महत्त्व दिन्छौँ कि राजनीति गर्यो भनेदेखि हामी मन्त्री प्रधानमन्त्रीसम्म यदि राष्ट्रपति बन्न पायो भनेदेखि आफ्नो हातमा शासन हुन्छ र त्यो अनुसार मैले चाहिँ संसारलाई घुमाउन पाउँछौँ, आफ्नो हातमा शक्ति हुन्छ, त्यो अनुसार हामी चाहिँ संसारलाई चाहिँ आफ्नो हातमा राख्न पाउँछौँ भन्ने उद्देश्यले हामीले चाहिँ राजनीतिलाई जति दुःख परे पनि, जति कष्ट भए पनि, जेल भए पनि, नेल भए पनि, जस्तो भए पनि, गाली सुन्न परे पनि, जे गर्नु परे पनि मानिसले चाहिँ के गर्छन् आवश्यकता बुझेर त्यसलाई राजनीतिज्ञलाई चाहिँ उसको शास्त्रहरू, पोलिटिकल साइन्सहरू पढ्नुहुन्छ र त्यसमा चाहिँ ध्यान दिनुभएको हुन्छ। त्यसै गरी मानिसहरू चाहिँ अब खेतीपाती गरिराख्नु भएको किसानहरू
उहाँहरूलाई चाहिँ यदि उहाँलाई धान, गहुँ, कोदो अर्थात् भटमास यस्तै गरी जोडिएका विभिन्न दाल दलहनका तरकारी सागसब्जीहरू उब्जाउनु र त्यसबाट आम्दानीको महसुस, मलाई यसबाट पैसा हुन्छ भने जस्तो आवश्यकता महसुस भयो भने उहाँले चाहिँ के गर्नुहुन्छ भने तरकारी खेतीमा बढी महत्त्व दिनुभएको हुन्छ। यस्तै गरी मानिसहरूले चाहिँ आफ्नो आफ्नो स्वार्थ पूरा गर्नको लागि, जस्तै बेहुला छ, कहीँ विवाह गर्न युवा युवती भयो भने उनीहरूले चाहिँ बढी सुन्दरी केटी मन पराउँछन् केटाले, र केटीले पनि सुन्दर केटा, जागिर गरेको केटा मन पराउँछन्, ऊ आवश्यकता बुझ्छन् र विवाह गर्न चाहेका हुन्छन्। यस्तै गरी संसारमा चाहिँ विभिन्न अब धर्मशास्त्रहरूको कुराहरू जान्न जसलाई आवश्यकता रुचि हुन्छ, उहाँले चाहिँ विभिन्न किसिमका शास्त्र पुराणहरू खोजिकन नेटमा भेट्छ कि किताब लाइब्रेरीमा भेट्छ कि कहाँ भेट्छ, त्यस्ता कुराहरू बुझ्नको लागि उहाँले अति आफ्नो आवश्यकता बुझेर मेहनत गरिराख्नु भएको हुन्छ र खोज गरिराख्नु भएको हुन्छ र त्यसबाट चाहिँ सन्तुष्टि लिएका हुन्छन्। त्यस्तै गरी उहाँहरूले कसले योग प्राणायामलाई चाहिँ शरीरलाई स्वस्थ राख्नको लागि उहाँले चाहिँ आवश्यकता बुझ्नु भएको हुन्छ र उहाँले चाहिँ योग प्राणायामलाई चाहिँ महत्त्व दिएर उहाँले चाहिँ योग प्राणायामलाई चाहिँ आवश्यकता बुझेर त्यसमा चाहिँ लगनशील भएर कन्टिन्युटी दिइराख्नु भएको हुन्छ। यस्तै गरी उहाँहरूले कसैले चाहिँ अब यो संसारमा चाहिँ कुनै चिजको आवश्यकता बुझेर त्यसलाई अब कुनै मेसिन बनाउनु छ, कुनै पाठ पूर्जा बनाउनु छ, कुनै गुड्ने देख्ने इत्यादिहरूका जस्तो कुराहरू चाहिँ उहाँहरूलाई महसुस भयो भने उहाँहरूले एक एक कुरालाई आवश्यकता बुझेर त्यसमा चाहिँ उहाँहरूले साथ दिनु भइराख्नु भएको हुन्छ। त्यस्तै गरेर मान्छेहरूमा जस्तै अब जसलाई छोरी छ, छोरा छैन भनेदेखि उहाँले छोराको आवश्यकता महसुस गर्नुभयो भने, छोरीहरू पेटमा यदि भयो भनेदेखि उहाँहरूले के गर्नुहुन्छ भने अन्यति काम गरेर पनि छोरीलाई चाहिँ एबर्सन गरेर छोराको लागि चाहिँ 2-2टा 3-3टा छोरीहरू फालेर छोराको आवश्यकता पुरा गर्नको लागि उहाँले छोराले पैतृक टार्छ भन्ने कुरा सम्झेर छोरीको इन्तजारमा चाहिँ छोरीहरू फालिरहेका हुन्छन् र उहाँहरूले त्यही आवश्यकता महसुस गरेका हुन्छन्। कोही व्यक्तिहरू संसारमा अब जसलाई चाहिँ काम धन्दा गरेर मेहनत गरेर पसिना चुहाउनु भन्दा बरु लुटेर नै सम्पत्ति आर्जन हुन्छ, झुट बोलेर नै सम्पत्ति आर्जन हुन्छ, बसी मिठो कुरा चिल्लो कुरा घसेर नै सम्पत्ति हुन्छ भनेदेखि म चाहिँ किन जानु जुका लगाउन खुट्टामा र सर्पलाई टोकाउनु घाँसमा जानु, बरु बसी मान्छेलाई फलाइ फुकाइ गरिकन मलाई चाहिँ शब्द बेचेर नै मलाई शान्ति र म प्लेन चढ्न पाउँछु, जहाज चढ्न पाउँछु र मान सम्मान पनि पाउँछु भने उहाँहरूले चाहिँ त्यही चिल्लो कुरा गरेर नै चिल्लो कुरा गर्नु नै आफ्नो आवश्यकता बुझेको हुन्छ र उहाँहरूले आफ्नो आवश्यकता पुरा गरिराख्नु भएको हुन्छ। त्यस्तै गरी कोही व्यक्तिहरू चाहिँ बुझ्छन् कि बसिकन पैसाको आदान प्रदान, पैसाको लेनदेन, पैसाको ब्याङ्कमा राख्ने निकाल्ने इत्यादि बुझ्नुहुन्छ र त्यसबाट ब्याज आउँछ भन्ने कुराहरू थाहा पाइसकेपछि उहाँले के गर्नुहुन्छ भनेदेखि आफ्नो त्यो पैसालाई चाहिँ लगाइराख्नुहुन्छ र त्यसबाट आएका आम्दानीहरूबाट आफ्नो चाहिँ फाइदाबाट आफू बसी चाहिँ खान पाइरहेको हुन्छ। त्यसैले उहाँहरूले चाहिँ त्यसलाई आवश्यकता महसुस गर्नुभएको हुन्छ कि पैसाको लगानी गर्यो भने त्यसबाट आम्दानी हुन्छ, हामीलाई कुनै किसिमको काम गरिराख्नु पर्दैन भन्ने कुरा उहाँले जानकारी गर्नुहुन्छ, जानकारी भएको हुन्छ। त्यो अनुसार उहाँहरूले चाहिँ त्यो खेती गर्नुभन्दा र मेहनत गर्नुभन्दा बरु लगानी लगाउँ र आम्दानी पाऊँ भनेर उहाँले त्यसलाई आवश्यकता बुझेर उहाँले काम गरिराख्नु भएको हुन्छ। कुनै ब्युटी पार्लरमा गएर जसको अनुहार बिग्रेको छ, अग्ली छिन्, कुरूप छिन् भनेदेखि उहाँले चाहिँ अनुहार सिँगारेर कसैलाई लोभ्याउनको इच्छा उहाँलाई भयो भने म अनुहार देखाएर मैले चाहिँ आफ्नो पेसा चलाउन सक्छु भने उहाँलाई गएर ब्युटी पार्लरमा अनुहार बनाउँछिन्, आँखका भुवँहरू चाहिँ राम्रो बनाउने, अनुहार सिँगार्ने, ताकि मान्छेहरूले मलाई चाहिँ मन पराओस् र म चाहिँ आफ्नो पेसामा चाहिँ प्रबल हुन पाउँछु, राम्रो हुन पाउँछु भनेर उहाँले चाहिँ त्यो आवश्यकता बुझेर उहाँले काम गरिराख्नु भएको हुन्छ। त्यस्तै गरी मान्छेलाई चाहिँ गाडी घोडाहरू जसलाई चाहिँ अब आय व्यय गर्नु छ, व्यवसायहरू गर्नु छ भनेदेखि उहाँले चाहिँ के गर्नुहुन्छ, गाडी आवश्यकता महसुस बुझेर गाडी किन्नुहुन्छ र त्यो गाडीको चाहिँ आफ्नो चाहिँ त्यो व्यवसाय गर्न थाल्नुहुन्छ र माल सामानहरू एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने र त्यसबाट आएका आम्दानीबाट आफ्नो बालबच्चालाई पाल्नु आफ्नो जरुरी बुझ्नुहुन्छ र त्यो अनुसारले उहाँले काम गरिराख्नु भएको हुन्छ।
यस्तै गरेर कोही अब साधु सन्तहरू बन्नुहुन्छ, उहाँहरूले चाहिँ साधु सन्त भए ब्रह्मचर्यता अपनाएपछि शरीर स्वस्थ हुन्छ र जान्न बुझ्न सजिलो हुन्छ भन्ने कुराको बुझिसकेपछि उहाँले विभिन्न किसिमका शास्त्रीय कुराहरू गरेर मान्छेहरूलाई मनोरञ्जन गराउनुको साथसाथै गीत भजन सुनाएर आफूतिर एकत्रित गरेर आफूले चाहिँ आफ्नो आवश्यकता बुझ्नुहुन्छ र मान्छेलाई जम्मा गरेर आफ्नो चाहिँ जीविका चलाउनमा उहाँलाई सजिलो भएको हुन्छ र सत्य तथ्य कुराहरू सुनाइरहेका हुन्छन् र सुनाउनु मेरो चाहिँ उचित हो, मैले चाहिँ जान्नुपर्छ र मैले यसो गर्नुपर्छ भन्ने बुझेर जरुरी बुझेर उहाँले चाहिँ आफ्नो गुणलाई चाहिँ व्यवसायमा परिणत गरेर आफ्नो चाहिँ संसारका मान्छेहरूलाई एकत्रित गर्नु मेरो चाहिँ उचित काम हो भनेर उहाँले चाहिँ आवश्यकता महसुस गरेर उहाँले चाहिँ त्यसो गरिराख्नु भएको। त्यस्तै गरेर अब नेटवर्किङ कामहरू छन् जसले नेटबाट काम गर्ने, पैसा कमाउने, नेटबाट आफ्नो चाहिँ मान्छेको आवश्यकता हो, मान्छेको चाहिँ यसो यसो गर्यो भनेदेखि हाम्रो चाहिँ आम्दानी हुन्छ भनेर उहाँले चाहिँ के गर्नुहुन्छ भने साइबरहरू खोल्नुहुन्छ र त्यही अनुसारको उहाँले चाहिँ के गर्नुहुन्छ भने मान्छेको आवश्यकता महसुस हुन्छ र त्यो आवश्यकता उहाँ कहाँ गएर बिसाउनुहुन्छ र उहाँले चाहिँ विभिन्न किसिमका अब पासपोर्टहरू बनाउनु पर्ने, कुनै फर्महरू भर्नुपर्ने, अनलाइनबाट कहीँ शिक्षा दिनुपर्ने त्यस्ता कुराहरू भयो भने उहाँहरूले साइबरबाट मलाई साइबर खोल्नु चाहिँ मेरो लागि राम्रो हो भनेर आफ्नो आवश्यकता महसुस गर्नुहुन्छ र उहाँले चाहिँ आफ्नो आवश्यकता अनुसारको आम्दानी गरेर आफ्नो जीविका र आफ्ना बालबच्चाहरूलाई पालिराख्नु भएको हुन्छ। यसै गरेर संसारमा चाहिँ सबै कुरा आवश्यकताको आधारमा, जरुरीको आधारमा मान्छेलाई भेल्यु दिइराख्नु भएको छ, जसमा जसको जुन जरुरी छ, आवश्यकता छ, त्यो आवश्यकता महसुस भएपछि मात्र उसले चाहिँ एकले अर्कोलाई बोलाउनुहुन्छ भने जसलाई आवश्यकता जसको चाहिँ जसले जुन चिज खोज्नु भएको छ त्यो चाहिँ उनमा पाएन भनेदेखि उहाँलाई पुरा यदि जन्म उहाँको 100 वर्ष बाँच्नुहुन्छ भने पुरा 100 वर्षमा कहिले पनि त्यो व्यक्तिलाई त्यो नजिकमा भए पनि उसलाई बोलाउँदैन। किनभने मानवको त्यस्तै खालको, मानवको चरित्र त्यस्तै खालको रहेछ, मानवको विचार नै त्यस्तो खालको रहेछ, मानवभित्र नै मानवको मौलिकता नै त्यस्तै खालको रहेछ, अर्थात् मानवको प्रकृति नै त्यस्तै खालको रहेको कारणले मानव चाहिँ यो संसारमा लतपतिसकेपछि, संसारको आवश्यकताहरू महसुस हुन थालेपछि मानिसले कहिले पनि नजिकमा भएको मान्छे पनि मान्छे हो, उसमा पनि मलाई काम लाग्छ भनेर उसलाई चाहिँ कहिले पनि बोलाएको हुँदैन। अर्थात् आवश्यकताको आधारमा मात्रै श्रीमतीलाई पनि मान्छेले चाहिँ लत्ता कपडा दिने गर्छन् र उसले भात पकाएर दिन्छन्, शारीरिक सम्बन्ध गर्न दिन्छन् भन्ने कुराहरू सम्झिसकेपछि, बुझिसकेपछि मात्र उसलाई विवाह गरेर घरमा ल्याउँछन् र उसलाई चाहिँ शोषण गर्छन् र उसले आफ्नो चाहिँ जीविकाहरू, आफ्नो चाहिँ इच्छा पूरा गर्छन् र उसले चाहिँ यदि श्रीमतीले राम्रोसँग काम गर्न सकेन, अर्थात् उसले भनेको इच्छा श्रीमानको पूरा गर्न सकेन भने मान्छे सम्बन्ध विच्छेद पनि गराउन पछाडि हट्दैनन्। यस्ता खालका स्वार्थी मानिसहरू संसारमा छन् जसले कुनै श्रीमतीहरू पनि श्रीमानलाई चाहिँ पनि आफ्नो आवश्यकता महसुस गर्छन् र महसुस गरिसकेपछि उसले पनि उसको इच्छा, उसकोबाट भएको आफूलाई इच्छा लागेको कुरा पुरा भयो भनेदेखि ऊ पनि बस्न चाहन्छन् र यदि इच्छा पुरा भएन भनेदेखि ऊ पनि सम्बन्ध विच्छेद गरेर अर्को विभिन्न लान्छना लगाएर अर्कोसँग जाने उहाँको प्रयास रहेको हुन्छ। उनको इच्छा नै त्यस्तै खालको रहेको हुन्छ र त्यही अनुसारको उहाँले चाहिँ सम्बन्ध पनि जोड्नु भएको हुन्छ। यस्ता गरेर संसारमा विभिन्न किसिमका संसारमा चाहिँ आफ्नो स्वार्थ पूरा गर्नको निम्ति मान्छे लागि परेका हुन्छन्, जसलाई चाहिँ एक व्यक्तिभित्र पनि मेरो शरीर चाहिँ लौकिक हो अर्थात् प्राकृतिक हो र म चाहिँ अलौकिक हुँ भन्ने कुराको कसैलाई पनि यो दर्शन सम्बन्धी कसैलाई मतलब पनि छैन र यो हरेक कुराहरू मनबाटै मस्तिष्कबाटै पुरा भइरहेका छन् भनेदेखि उहाँले अलौकिक पुरुषलाई सोध्नु पनि के जरुरी छ, जुन अलौकिक पुरुषको शब्दै हुँदैन तर उहाँको चाहिँ आँखा मात्र हुन्छ, दृष्टि मात्रै हुन्छ, उहाँको शब्द हुँदैन। शब्द नभएकोलाई उहाँ संसारका मान्छेहरू लाटा भन्छन्, उसलाई चाहिँ कुनै किसिमको उसलाई भ्यालु दिएको हुँदैन। जबकि अलौकिक बिना अलौकिक मानिस जीवित रहन सक्दैनन्, बिना अलौकिकताको मान्छे कुनै किसिमको विकास गर्न सक्दैनन्, कुनै नाता जोड्न सक्दैनन्, संसारमा कुनै पनि काम सानोभन्दा सानो या ठुलोभन्दा ठुलो कुनै काम गर्न सक्दैनन्। तर अलौकिक पुरुषलाई मानिसले नगण्य बराबर राखेको छ, कहिले वास्तै गरेको छैन। किनभने श्वास बन्द भएपछि मात्र एउटा डाक्टरको जरुरी पर्छ, किनभने उसलाई जीवन चाहिएको छ। उसलाई जाडो लाग्यो भनेदेखि कपडाको जरुरी परेको, किनभने उसलाई जाडो लागिरहेको छ। उसलाई तृष्णा जाग्यो भने केटीको जरुरी पर्छ वा केटाको जरुरी पर्यो भनेदेखि किनभने उसलाई तृष्णा जागेको हुन्छ। उसलाई गर्मी लाग्यो भने पङ्खाको जरुरी बुझेको हुन्छ, किनभने उसलाई गर्मी लागेको छ, उसलाई ठन्डा चाहिएको छ।
यस्तो गरी मान्छे यसरी चाहिँ मान्छेको जीवनचर्या उसको चाहिँ प्रकृति रहेको छ। त्यसकारणले यस्तो संसारमा चाहिँ दिव्य पुरुषहरू कुनै पनि यस्तो संसारमा उहाँ यदि दिव्यता उहाँ प्राप्त गर्नुभएको छ, उहाँमा दिव्यता छ, ज्ञान त्यस्तो खालको छ भने उहाँहरूले यस संसारका यी लालची अर्थात् आवश्यकतामा मात्रै प्रयोग गर्ने व्यक्तिहरूसँग उहाँ जहिले पनि एकदम सचेत रहनुभएको हुन्छ र शान्ति साथ उहाँले चाहिँ आफ्नो जीवन चाहिँ व्यतीत गरिराख्नु भएको हुन्छ। किनभनेदेखि उहाँलाई चाहिँ संसारको मान्छेले चिनिराख्नु भएको हुँदैन, जबकि प्रत्येक प्राणीमा अलौकिक पुरुष रहनु भएको हुन्छ। तर संयोगवश देख्ने दृष्टि चाहिँ सन्तको कृपाले गर्दाखेरि, महान पुरुषको कृपाले गर्दाखेरि यो मात्र जुनीमा चाहिँ उहाँले चाहिँ बुझ्न पाउनुहुन्छ, चिन्न पाउनुहुन्छ आफूलाई। तर मान्छेलाई त्यसको चाहिँ आवश्यकता छैन, किनभने त्यो मान्छेलाई चिन्नुपर्ने जरुरी छैन, आवश्यकतै छैन। मान्छेलाई जिब्रोको स्वाद चाहिएको छ, लत्ता कपडा चाहिएको छ, फ्यान्सी चाहिएको छ, देख्नु चाहिएको छ, देखाउनु चाहिएको छ, शब्द सिँगार्न चाहिएको छ। मान्छेलाई जसरी पनि झुक्क्याएर भए पनि आफ्नो पेट पाल्नु पर्या छ। यस्तो कुराहरू छन्, यस्तो कुराहरूको आवश्यकता बुझेका छन् मान्छेहरू र यसै अनुसार चाहिँ मान्छेहरूको जीवन चाहिँ चलिरहेको छ। त्यसकारणले अलौकिक पुरुषको कोही पनि दर्शन गर्न चाहनु भएको छैन। सद्गुरु कबीर साहब एउटा आलोक पुरुष हुनुहुन्थ्यो। उहाँलाई पनि संसारका मानिसहरूले, राजा प्रजादेखि लिएर संसारले कहिले पनि उहाँलाई पनि चयन भएर बस्न दिनु भएन। तर उहाँलाई के थियो भने भित्रबाट चाहिँ म अलौकिक हुँ, म कसैलाई दुःख दिँदैन भन्ने खालको भए पनि उहाँलाई चाहिँ दुःख दिने मान्छेहरू लाखौँ लाख भएका थिए। तर पनि उहाँ चाहिँ कसैको कुनै पनि सबै संसार प्राणीहरूको प्रकृतिलाई बुझिसक्नु भएको कारणले गर्दाखेरि उहाँलाई कुनै पनि कहीँ झमट परेनन्, त्यस्तो खालको झम्का भेट त्यस्तो खालको भएन र विवाद भएनन्। त्यस्तै गरेर अब जसमा चाहिँ त्यस्तो खालको अनुभव थिएन कि मानिसहरूको चाहिँ चरित्र कस्तो हुन्छ, उसको मानवता भनेको के हो, शब्द मात्रै रहेछ, व्यवहारमा देखिँदैन। किनभनेदेखि अलौकिकताको अनुभव बिना मनुष्य कहिले पनि कुनै पनि हालतमा कुनै मानिसको कदर गर्न कसैले सक्दैन र बिना अलौकिकताको मान्छे एक पल पनि बाँच्न सक्दैन। जुन अलौकिकताको लागि मानिसलाई रत्तिभर पनि चिन्ता छैन, रत्तिपरि पनि उनका मतलब छैनन्। उनका मतलब बच्चामा भयो दूध खानको मतलब हुन्छ, ठुलो भएपछि उनको आफ्नो साथीको मतलब हुन्छ, अझ ठुलो भएपछि उसलाई सङ्गिनीको जरुरी पर्छ र त्योभन्दा ठुलो भयो त्योभन्दा पनि अब सबै व्यवस्थित भएपछि पैसाको जरुरत पर्छ, स्वास्थ्यको जरुरत पर्छ र स्वास्थ्यको जरुरी पर्छ र स्वास्थ्य जरुरी महसुस गर्नुहुन्छ र त्यही अनुसारको पैसा चाहिँ भयो भने मलाई चाहिँ डक्टरले उपचार गरिदिन्छ, मलाई चाहिँ सबैले रेखदेख गरिदिन्छ। यदि मसँग पैसा छैन भनेदेखि मलाई कसैले देख्दैनन् भन्ने खालको उनका विचार आउँछन् र उहाँहरूले चाहिँ पैसाको चलखेलमा लाग्नु भएको हुन्छ र सबै किसिमका यस्तै विचारले भरेको संसार जहाँ चाहिँ अलौकिकताको कसैलाई मतलब हुँदैन, जबकि बिना अलौकिकताको मानिस बाँच्नै पनि सक्दैनन्, सास फेरे पनि कुनै अर्थको हुँदैन। यस्तो अमूल्य र बहुमूल्य रत्न चाहिँ मानिसभित्र हुँदाहुँदै पनि मनुष्यले चाहिँ त्यसलाई प्रयोग गर्न नसकेको कारण, चिन्न नसकेको कारण संसारमा जति अदालत, जति पुलिस प्रहरी, जति पनि संसारमा रक्षक, स्वास्थ्यकर्मी, राजनीतिक कर्मी अर्थात् पत्रकारकर्मी जति पनि संसारमा छन्, उहाँहरूभित्र आफै चयन छैन, आफै शान्ति छैन भनेदेखि उहाँबाट शान्तिको आशा राख्ने व्यक्तिहरू अझ कसरी शान्त हुन सक्छन्। र यसैको विकल्प छ 3000 वर्षमा संसारमा 4,500 चोटि चाहिँ संसारमा चाहिँ युद्ध भएको छ र युद्धमा मान्छेहरू मारिएका छन्, संसारमा यस्तो भएका छन्। किनभने मानिसहरू अलौकिकतालाई आफूभित्र जोगिएको अलौकिकतालाई चाहिँ कहिले पनि उहाँहरूले चाहिँ दर्शन गर्नको लागि कहिले आतुर जगाउनुहुन्न। यसरी आतुर यदि जगाउनु भएन भने संसारमा जति जे भए पनि उसले चाहिँ मतलबी मात्रै विचार राख्नुभयो भनेदेखि मनुष्य चाहिँ संसारमा आउँछन् र उहाँको चयन शान्ति चाहिँ मिल्न सक्दैनन्। किनभने मूल बिनाको कुल कुनै कामको हुँदैनन्। त्यसकारणले म हार्दिक अनुरोध गर्न चाहन्छु कि तपाईहरूले सबै काम गर्नुहोस्, तर सबैसँग मात्र स्वार्थको भन्दा पनि केही वास्तविकता तपाईसँग छुपिएको छ, तपाईसँग रहेको छ, त्यसलाई चाहिँ वास्तविकतालाई प्रकट गर्नको लागि केही शाकाहारी भोजन, सकारात्मक विचार, सेवा उपकारमा लाग्नुहोस् र तपाईहरूले आफ्नो जीवन पनि तपाईहरूको पुरा जीवन शोधन हुन्छ र राम्रो स्वस्थ हुन्छ र साथसाथमा तपाईले चाहिँ जुन एउटा अलौकिक आनन्द हुनुपर्ने हो, जुन आनन्द चाहिँ ऋषिमुनिहरूले, महान पुरुषहरूले, गौतम बुद्धले,
सद्गुरु कबीरले, महात्मा गान्धीले, अर्थात् संसारमा जति पनि आफूलाई पुगेको फकीर बुझ्नुभएको थियो, उहाँहरूले जुन पाउनुभएको थियो त्यो चाहिँ हामीभित्र पनि छुपेर बसेको छ। हामी पनि प्राप्त गर्न सक्छौँ। हामी बाहिरको आवरणमा, शब्दमा मात्रै नअल्झौँ। यदि कोही व्यक्ति आत्माबोधी हुनुहुन्छ भनेदेखि उहाँको शब्द नभए पनि उहाँलाई सम्मान गर्ने हामी चाहिँ वातावरणको सिर्जना गरौँ। यही दुई शब्दको साथ आजको सत्सङ्ग कार्यक्रमबाट म छोटो मिठो कार्यक्रमबाट बिदा हुन चाहन्छु। भोलि पर्सि फेरि पुनः समय मिले अवश्य उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा पाऊँ। हवस् त, साई बन्दगी, साई बन्दगी, साई बन्दगी।